सदाले चाहेकी त सार्थकको प्रेम नै थियो, तर कमजोर प्रेम होइन। ऊ प्रेमको यस्तो डोरी बाँड्न चाहन्थे जो सितिमिति नचुडिने होस्। सार्थकका आँखा र मन दौडन खोजिरहेको सदाले चाल नपाएकी होइन। गन्तव्य त उनीहरूको एउटै थियो, खाली गति नमिल्दो थियो। बेलुकी घर गएर सदाले ऐना हेरी। के सार्थकले भने झैँ ओठको जवाफ र आँखाको भावमा मेल नखाएकै हो? तर सार्थकको प्रेम स्वीकारिहाल्ने हतारो उसलाई अझै पनि देखाउन मन लागेन। कति प्रेम गर्छ? ऊ प्रेममा कहाँसम्म जान सक्छ? आकर्षित मात्रै भएको हो कि प्रेमै गरेको हो? ऊ केही परीक्षा लिन चाहन्थे। सायद यो परीक्षा उसको आफ्नै उपरको परीक्षा थियो। सार्थकले प्रेमको डोजर जति चलाओस्, सदा आफूभित्रको धैर्यको धिस्को तत्कालै भत्किनुहुन्न भन्नेमा दृढ भएर बसेकी थिई। तिमीले मेरो प्रस्तावको अस्वीकारै गरेकी हौ सदा। भोलिपल्ट छुट्टी भइसकेपछि सदालाई कलेजको गेटसम्मै पछ्याउँदै गएर सार्थकले भन्यो। त्यस दिन स्कुटी सर्भिसिङमा दिएकाले सदा माइक्रो चढेर घर जानका लागि जमलतिर लम्कदै थिए। गर्मीले ताण्डव मचाएको थियो। रातो छाताको छानो मुनतिर घामको तातोबाट बच्न आफूलाई सुरक्षित राखेकी थिए। नेपाली कागजमा ल्याप्चे लाएर दिउँ? सदा एकछिन रोकी र फनक्क सार्थकतिर फर्किँदै भने, कि दुई चारजना वकिल पनि राखेर भनौँ? सार्थकले याचक दृष्टिले हेर्दै भन्यो, कसरी सम्झाउँ तिमीलाई म तिमीलाई प्रेम गर्छु भनेर? कसरी पत्याउँ कि तिमी मलाई प्रेम गर्छौ भनेर? मन उहिल्यै चोरिसकेकी थिए। यो पटक सार्थकको शैली चोरेर सदाले प्रतिप्रश्न गरी र हिँडाइलाई निरन्तरता दिए। मैले भने, यसैलाई आधार किन मान्दिनौ? सडकलाई दायाँ पारेर उनीहरू त्रिचन्द्रको पेटी हुँदै जमलतिर लम्किरहे। शुक्रबारको दिन थियो। जामे मस्जिदमा लागेको भिड फैलिएर धेरै परसम्म पुगेको थियो। गाडीहरूको लस्करले सडक लगभग जाम जस्तो देखिन्थ्यो। प्रेम यसै हुन्छ र? सदाले सार्थकतिर नहेरी भनी, ट्याक्स तिर्नुपर्छ र प्रेम हुनलाई? आफूभन्दा बायाँतिर हिँडिरहेकी सदालाई सार्थकले गहिरिएर हेर्दै भन्यो, ट्याक्स स्याक्स केही होइन। सदाले अघिल्तिर आएको कपालका 3वटा त्यान्द्रालाई देब्रे हातले पन्छाउँदै छड्के हेर्दै सार्थकलाई भने, त्योभन्दा कठोर परीक्षाबाट गुज्रिनुपर्छ। सार्थकले टक्क अडिएरै भन्यो, म तयार छु जुनसुकै परीक्षाबाट गुज्रिनलाई। पछाडिबाट कसिएर हिँडिरहेका दुईजना मान्छे सार्थक रोकिएकाले रिसाए र उसलाई आँखा तर्दै दायाँतिर लस्किए। भयो परेन। सार्थकका कुरालाई बेवास्ता गरेर सदा अघि बढिरही। विश्वास गर सदा, सार्थकले अनुनय गर्यो, म कुनै पनि परीक्षा दिन सक्छु। फेल भयो भने? सदा अडिन, हिँडाइको गति घटाए मात्र। अर्को पटक अलिक मेहनत गरेर परीक्षा दिने। निच्चा हाँस्यो सार्थक र सदा नअडिएकाले आफ्नो गति बढायो। घरिघरि मान्छेका सङ्ख्या बढ्दा सदा एकातिर पुग्थे, सार्थक अर्कोतिर हुन्थ्यो। तर कुद्दै सार्थक सदाको नजिक पुगिहाल्थ्यो। कलेजको एक्जाम हो र पटक पटक दिनलाई? सार्थक नजिक देखेपछि सदाले भने, हरेक परीक्षामा मौका हुन्छ सदा। जिन्दगी र प्रेम अपवाद हुन्। तिमी परीक्षा लिऊ, सार्थकले भन्यो। A+ ल्याउने काम मेरो। पक्का? सदाले भने। बाटो क्रस गर्ने ठाउँ आयो। 12-15वटा मोटरसाइकल र 4-5वटा प्राइभेट गाडीले बाटो नदिएपछि आएको संयुक्त यातायातले आफू रोकिएर उनीहरूलाई बाटो क्रस गर्न दियो। बाटो क्रस गरेर दुवै विश्वज्योतितर्फ लम्किए। नभए पनि पक्का, सार्थकले हलुका रिस मिश्रित आवाजमा भन्यो। डर लाग्यो? सदाले भने, बेलैमा भन, गाह्रो लाग्छ भने कुनै करकाप छैन। म डरसँग डराउने मान्छे होइन, म जितलाई पनि जित्ने मान्छे हुँ। सार्थकले गाढा खैरो ओठलाई हलुकासित चारै दिशामा खोल्दै सेता टिलिक्क दाँत देखायो र खुबै महान वाक्य भने चाहिँ फेरि एकपटक छाती फुलाएर आत्मरतिमा रमायो। मुखले बोल्न जति सजिलो छैन, सदाले फिस्सा हाँसेर उडाइदिए। नक्साल, भाटभटेनी, विशालनगर, सुकेधारा सडकको देब्रेतिर रोकिराखेको भरिभराउ माइक्रोको खलासी उनीहरू दुवैलाई आमन्त्रण गरिरहेको थियो। जाँदैनन् भन्ने लागेपछि अलिक अगाडि बढेर अरू प्यासेन्जर बोलाउन थाल्यो। सगरमाथा चढ्नुपर्ने हो र? म तयार छु। प्रेम पाउनका लागि सगरमाथा चढ्ने पहिलो व्यक्ति सार्थक केसी। पत्रपत्रिका, रेडियो, टिभी कहाँ कहाँ भ्याउनु इन्टरभ्यू दिन। समयको व्यवस्थापन गर्न चाहिँ हम्मे हुने। यति भनिसकेर गिजासम्म देखिने गरी हाँस्यो। लगत्तै उसको ओठमा टाइट भएको हाँसोको हावा फुस्स फुस्कियो। जब उसको मनमा आफैले बोलेको प्रेम पाउनका लागि सगरमाथा चढ्ने पहिलो व्यक्ति भन्ने कुरा दोहोरियो, तब बोल्दा बोल्दै अलिक बढी नै बोलियो कि भनेर ऊ हलुका पछुतायो। केटाहरूले थाहा पाए भने यो कुरामा जति बिल्ला अरू केमा होला?
उनीहरू विश्वज्योति कटिसकेका थिए। त्यस्तै त्यस्तै सदाले नलम्ब्याइकन फ्याट्टै भनिन्, तिमी धेरै चुरोट खान्छौ, चट्टै छाड्न सक्छौ? यो सुनेर भने सार्थक एकछिन शिथिल भयो, बिल्कुलै अवाक। नाकमा हररै चुरोटको धुवाँको बास्ना चलेर मनलाई लोभ्यायो। माइक्रो कुरिरहेको जस्तो देखिने एउटा मान्छे चुरोट पिइरहेको थियो, त्यसको ओठबाट थुटेर तान्नु जस्तो भयो। कमसे कम एउटा चुरोट तुरुन्तै यही स्थितिका विरुद्धमा सल्काइहालौँ जस्तो लाग्यो। कसरी छाड्ने चुरोट? धुवाँ जो उसका लागि सास बराबर भएको थियो। जब जब कसैले चुरोटको धुवाँ उडाएको परबाट देख्थ्यो, उसको मन औडाहाले जल्न थाल्थ्यो। उसलाई तलतल लागेर आउँथ्यो, शरीरमा अक्सिजनकै कमी भए जस्तो लाग्थ्यो। अनि त्यो चुरोट उसको 2 औँलाको बीचमा पुग्दा उसलाई कुन तहको शान्ति मिल्थ्यो त्यो कसले बुझिदेओस्। 2 औँलामा च्यापिएको चुरोटको दृश्य कुनै सुन्दर पेन्टिङ जस्तो लाग्थ्यो उसलाई। त्यो ओठमा च्यापिँदा चुम्बन गरे जत्तिकै आनन्द मिल्थ्यो भन्ने कुरा उसले कसैलाई कसरी सम्झाओस्। फिल्टरबाट धुवाँभित्र फोक्सोसम्म छिराएको अनि बाहिर फ्याँकेर उडाएको, हलुका झुम्म भएको। आहा, यो आनन्दको घाँटी ऊ कसरी थिचोस्? बरु सगरमाथा ऊ चढ्दो हो, तर यो मनभित्र शङ्काहरूको जतिसुकै वर्षा भएको होस्, सार्थकले सदालाई विश्वासको ओठमा हुल्दै भन्यो, हुन्छ। आकाशे पुल चढ्न थालेका थिए दुवै। याद राख, पुलको भर्याङको 3-4वटा खुट्किला नउक्लिँदै सदाले चोरी औँला सोझ्याउँदै भनी, एक सर्को पनि तानेको चाल पाएँ भने तिमी फेल। सदालाई विश्वासको ओठ मुनि राखे पनि ऊ आफैप्रतिको अविश्वासले कम्पित भयो। तापनि प्रयास गर्छु भन्ने प्रतिबद्धता लियो। पुलमाथि पुगिसकेपछि सदाले जिस्क्याई, अझै मेरो पछि पछि किन? मेरो घर जाने विचार छ? सार्थक लज्जित भावमा हाँस्यो र बाई भनेर सिँढी ओर्लिन लाग्यो। सदासित छुट्टिएर गएपछि सार्थक सोच्दै गयो, कलेज नगई सम्भवै थिएन, साथीहरूसित नजिक नभई सम्भवै थिएन। चुरोट छोडे कुन मुखले भनौँ? फेरि छोड्नुको कारण सोधेर हैरान पार्थे। फलानीलाई पाउन छाडेँ भनौँ भने त्यो जति खिसिट्युरी र बेइज्जतीको विषय उसका लागि अरू के होला? साथीहरू चुरोटका लागि केटी छाड्ने कुरामा मजाले विश्वास गर्न सक्थे, तर केटीका लागि चुरोट छाड्ने कुरामा उपहास मात्र गर्न सक्थे। यसर्थ केही समयका लागि साथीहरूको सङ्गतै म किन नछाडौँ? सार्थकले आफैलाई प्रश्न गर्यो। अगाडि चियाको कप बोकेर उभिने आमालाई देखेर उसका दिन सुरु हुन्थे, तर उसको त्यस दिनको सुरुवात नाकबाट भयो। बाहिर टेरेसमा बाले खाएको चुरोटको गन्ध उसको खुला झ्यालबाट बतासिँदै नाकमै थुकिन आइपुगेपछि अनि ऊ बिउजियो। चिया त्यसपछि मात्र आमाले लिएर आइन्। चिया पिइसकेर सार्थक घर नजिकैको एउटा चिया पसलमा गएर 2 कप हट लेमन र 2वटा चुरोट खाने गर्थ्यो। त्यहाँ उसका छुट्टै साथीहरू हुने गर्थे, तर त्यस दिन ऊ गएन। जानुहुन्न भनेर आफ्नो खुट्टामा दृढताको साङ्लो आफैले बाँधेर घरमा आफैलाई थुन्यो। टिभीका च्यानलहरू फेर्दै बसिरहेको थियो। 3वटा च्यानल फेरेपछि आएको एउटा च्यानलमा कोही एकजना चुरोट खाइरहेको थियो। चुरोटको गन्ध टिभी छेडेर सोफामा बसिरहेको उसम्म आयो। टिभीलाई उसले झेल्न सकेन। चुरोट छाड्न चाहनेहरूलाई भड्काउनमा यी च्यानलहरूको पनि ठुलो हात हुँदो हो, उसको मनको तर्कना। टिभी बन्द गरेर रिमोट एकातिर मिल्कायो र छततिर गयो। छतमा हजुरबा मस्तसित चुरोट तानिरहेका थिए। उफ, यस्तो दृश्य देखेर झन् के अडियोस् ऊ। घरका कुना काप्चा पनि हर कोहीका लागि चुरोट तान्नकै लागि बनाइए झैँ उसलाई लाग्यो। त्यस दिन सार्वजनिक बस चढेर ऊ कलेज गयो। यसमा पनि उसको आफ्नै तर्क थियो। बाइक भएपछि जहाँ पायो त्यहीँ रोकेर चुरोट खाने सहुलियत हुन्छ। कमसे कम सार्वजनिक यातायातमा गइयो भने हर ठाउँमा त्यो सुविधा हुँदैन। बाइक घरमै छाडेर ऊ बस स्टेसनतिर लाग्यो। बिहानको 5:15 बजेको थियो। बस खाली खाली थियो। ढोका छेउकै सिट खाली थियो। गएर त्यहीँ ठचक्क बस्यो। बसको खलासीले ढोकैमा चुरोट सल्काएछ। त्यहाँ पनि हरर बास्ना आइहाल्यो। एकपटक खलासीलाई भन्यो, भाइ चुरोट नखाउ न, साह्रै गाह्रो हो। सार्थकलाई भएको गाह्रो खलासीले बुझेन। जर्कट्ट आवाजमा सार्थकको मुखै नहेरी भन्यो, पछाडि जानुस्। 5:45 पनि बजेको थिएन कलेज पुग्दा। गेटभित्र छिरेको मात्र थियो सजीव र आयुष भेटिए, उसका चुरोटे साथीहरू। ती दुवैलाई देखेर पुलिसलाई देख्दा तर्सिने अपराधी चाहिँ तर्सियो। जम्का भेट भइगयो, नभए ऊ पक्कै छलिएर हिँड्ने थियो। भेटिएपछि फसिने भो भन्ने आतंकले ऊ तर्सियो। हिँड चुरोट तान्न। आयुषको प्रथम आग्रहले सार्थकको निधार खजमजियो। केही बोल्नै सकेन।
चुरोट उसका लागि चुरोट होइन, ब्रेकअप गराउने विष हो भनेर उसका साथीहरूलाई कसरी भनोस् ऊ? सबैभन्दा खतरनाक क्षेत्रमा थियो ऊ। कमसे कम त्रिचन्द्र कलेजको परिसरमा चुरोट उसका लागि बिछ्याएको माइन झैँ थियो, जहाँ छोए मात्रै एउटा चिज हुन सक्थ्यो, विस्फोट। विस्फोट उसको भर्खरै बन्न लागेको सम्बन्धको। चुरोट त छाडियो यार, हिँड्दा हिँड्दै बीच बाटोमा बडो लाचार र निरीह बोलीले उसले यति चाहिँ भन्न सक्यो। तर केटाहरूले सुनेनन्। सार्थकलाई दोहोऱ्याउन मन लागेन। मान्छेलाई आफ्नै लाचारी र निरीहताको प्रदर्शन बार बार किन गर्न मन लागोस्? क्यान्टिन पुग्ने पुग्ने बेलामा ऊ सुआयो भन्दै एकैछिनमा फर्किने वाचा गरेर फुत्कियो र पुस्तकालयतिर गएर लुक्यो। लुक्नलाई पुस्तकालय सुरक्षित स्थान थियो, किनकि कमसे कम उसको सङ्गत भएका चुरोटे साथी त्यति पुस्तकालय जाँदैनथे। त्यसै दिन घर फर्किने बेलामा उसका आँखा बाटोमा भएभरका नाङ्लो पसलमा अडिएका चुरोटका बट्टामा गए। चुरोटको धुवाँ उडाइरहेका मान्छेमा गए, उडिरहेको धुवाँमा गए। ऊ धुवाँको कुहिरोमा हिँडिरहेको महसुस गरिरहेथ्यो। अरू त अरू, मकै पोलिरहेको ठाउँबाट उडिरहेको धुवाँ पनि उसले चुरोटकै धुवाँ देख्यो। मोमो पसलबाट मोमोको भाँडोबाट त्यसको ढकनी उठाउँदा उडेको बाफलाई पनि चुरोटकै धुवाँ देख्यो। धन्न, आकाशमा उडेको बादललाई उसले चुरोटको धुवाँ देखेन। वरपर सबतिर चुरोट अनि धुवाँ मात्रै देख्यो। हिँड्दै गर्दा चिया पसल, कफी सप, रेस्टुरेन्ट, रुखमुनतिर सबैतिर पकपकी धुवाँ उडाइरहेका मान्छे देख्यो। दौरा सुरुवालदेखि सुट लगाएका सम्मको हातमा चुरोटै देख्यो। खाउन्जेल जसले आफ्नो हातमा मात्र चुरोट च्यापिएको देख्थ्यो, छाडेपछि त उसले हर कोहीका हातमा चुरोटै मात्र देख्यो। अर्को दिनदेखि सार्थक 10 मिनेट ढिलो कलेज जान थाल्यो, ताकि अगाडि नै कोही साथी फेला नपरोस् र चुरोट खाने प्रस्ताव नगरोस्। कलेज छुट्टा साथ घरतिर लागिहाल्थ्यो। बाटोतिर चुरोट फुङ्गो उडाएको मान्छे फेला पर्दा लोभिन्थ्यो र चुम्बक चाहिँ धुवाँतिर तानिन्थ्यो। कति पटक त चुरोट तानिरहेको मान्छे नजिक पुगेर धुवाँ सुँघेर पनि काम चलायो। लुकेरै खाउँ कि पनि लाग्थ्यो, तर तुरुन्तै डराउँथ्यो। सदाले आसपास कुनै जासुस त छाडेकी छैन भन्ने डरले त्रस्त रहन्थ्यो। उसलाई त सदालाई पाउनु थियो, सदासँगै हुनु थियो, उसित बिहा गर्नु थियो, उसित लामा छोटा यात्राहरूमा कहाँ कहाँ जानु थियो, धेरै थोक गर्नु थियो। सोचाइ न हो, सोच्दा सोच्दै कुनै कुनै बेला त ऊ दाहिने काँधमा बेरिएकी सदा र देब्रे हातका चोरी र माझी औँलामा च्यापिएको चुरोट पनि एकसाथ सोचिदिन्थ्यो। त्यो सोचाइमा भने सदा सार्थकले चुरोट तानेको दृश्य देखेर उल्टै मुग्ध भएर हेरिरहेकी हुन्थे। पछि एक्लै हाँस्थ्यो, आफ्नो वाहियात सोचाइ सम्झेर। यतिका वर्ष ऊ अनेक केटीहरूको छेउछाउमा पुगेको थियो, तर सदाको छेउमा पुग्दा उसलाई जे हुन्थ्यो अरूको छेउमा पुग्दा कहिल्यै भएन। सदाको नाउँ मनमनै लिँदा जुन कोटीको आनन्द उसलाई हुन्थ्यो, अरू कुनै केटीको नाउँ लिँदा उसलाई त्यस्तो महसुस भएन। सदालाई देख्दा मात्र पनि सार्थकभित्र जे जस्तो परिवर्तन आयो, कसैलाई देख्दा आएन। जीवनमा कैयौँ केटीहरू आउने जाने नभएका कहाँ थिए। सृष्टि अमात्य, रविना रिजाल, आशिका भट्ट, प्रश्ना मैनाली, फुच्ची केटी, फेसबुक नाउँ, जोसित केवल च्याट मात्र भयो। लिस्ट लामै हुन्छ। जोसँग प्रेमका छोटा मिठा तिता यात्रा उसले तय गरेको थियो। सदालाई उसले तीभन्दा भिन्न स्थानमा राखेको थियो। त्यसो त हरेक केटीसित प्रेम हुने हुने बेलामा उसले सबैजसोलाई छुट्टै स्थानमै राखेको हुन्थ्यो। ऊ आफैलाई भन्थ्यो, यो तीभन्दा फरक छे। मानव विगतका प्रेमिकाहरूभन्दा वर्तमान प्रेमिकालाई छुट्टै र अग्लो स्थानमा राखिएन भने त्यो प्रेम विशेष हुन्न। 1 महिनासम्म सार्थकले चुरोट नछुने प्रण गर्यो। चुरोटे साथीहरूसितको सङ्गत हुनै छाड्यो। उसको सङ्गत फेरियो, हालत फेरियो र आगत फेरियो। एक दिन सार्थकलाई मध्यराततिर औढा भयो। रातको करिब 11 बजेको हुँदो हो। चुरोटको यति धेरै तलतल उसलाई कहिल्यै लागेको थिएन। खाना छाडेको 10 दिन जति भएको हुँदो हो। सार्थकका बा चेन स्मोकर थिए। हजुरबा पनि उस्तै। घरिघरि उसलाई लाग्थ्यो चुरोट खानु उसको वंशानुगत गुण हो, जो हजुरबाले बालाई दिए र बाले उसलाई। सदासित बिहा भएको खण्डमा उनीहरू दुईबाट उत्पादित सन्तान समेत यो लतमा नफस्ला भन्न सकिन्न। सार्थक उठेर बैठक कोठामा गयो। कहिलेकाहीँ बैठक कोठामा समेत चुरोटको बट्टा यत्तिकै छाडिएको हुन्थ्यो। सम्भवतः सबै सुतिसकेका थिए। एउटा बत्तामा जम्मा अन्तिम खिल्ली चुरोट बाँकी रहेछ। सुटुक्क त्यो झिक्यो र छततिर लाग्यो। रातको 11 कटिसकेकाले कसैले देख्दैन भन्नेमा ऊ ढुक्क थियो। छतमा बसेर एक खिली चुरोट सिद्ध्यायो। चुरोट खाउन्जेल ऊ चुरोटसित डरायो।
रातसित डरायो र आफैसित पनि डरायो। भोलिपल्ट उसका बाले घरमा तहल्कै मचाए। उसका बालाई बिहान एक खिली चुरोट नखाई शौच हुँदैन थियो। कसले झिक्यो वा फालिदियो भन्दै हरेकलाई केरकार गरे। बाको गर्जनले बेलै नभई निद्रा खुलेको सार्थक पिसाबले च्यापिरहेको भए तापनि डरले छुलछुली हुँदै कोठैभित्र बसिरह्यो। चुरोट उसले जीवनमा एक्लै वा अरूसित बसेर कति खायो, तर त्यस दिन चुरोट नखाने कसम चाहिँ आफैसित पटक पटक खायो। उसलाई खुब पछुतो भएको थियो, किनकि सदाले त परीक्षाको प्रतिफल महिना दिन पुगेको दिन देली, तर कमसे कम त्यस दिन ऊ आफैसित भने फेल भएको महसुस गरिरहेको थियो। असार लागिसकेको थियो। बिहानैदेखि मन्द हावासहितको झरी परिदिएर मनसुनले आफ्नो धर्म निर्वाह गरिरहेको थियो। त्रिचन्द्रकै लाइब्रेरी बाहिर ओत लाग्दै सार्थक सदालाई कुरिरहेको थियो। कोही छाता ओढेर बिस्तारै कलेजभित्र आइरहेका थिए, कोही भिज्दै दगुरिरहेका थिए। जागरान्डाका फूल आजकल न रुखमा देखिन्थ्यो न भुइँमा। सदाको स्कुटी गेटभित्र छिरेको देखिसकेपछि सार्थकले आशालाग्दो अनुहारले त्यतैतिर हेऱ्यो। गर्दनदेखि पिरौलासम्म क्रिम्सन कलरको रेनकोटले ढाकिएकी थिई सदा। उसको दृष्टि आफूतिर परेपछि सार्थकले उभिरहेको ठाउँबाट दाहिने हात हल्लायो। रेनकोट नफुकालिकनै कुद्दै सार्थक भएतिर आए र ओत मुनि परेपछि रेनकोट खोली। भित्रपट्टि पहेँलो कलरको पृष्ठभूमिमा खैरो र रातो स्ट्राइप भएको कुर्ता सुरुवालमा झट्ट हेर्दा सदा कोकोनट बिस्कुटको खोल जस्तै देखिरहेकी थिए। सदाले सार्थकका लागि तोकिदिएको परीक्षणकालको 1 महिना पुरा हुने दिन थियो। उसले सार्थकका ओठ, दाँत, औँलाहरू जाँची के भनौँ, जाँचेको नौटङ्की गरे। सार्थक भने कुनै मेसिनले नै जाँचिरहे जसरी नै डराइरहेको थियो। यत्तिको डर उसलाई राति साँच्चीकै मापसी गरेर घर जाँदा ट्राफिकले मुखैमा मुख ल्याएर जोड्न खोज्दा पनि लागेको थिएन। त्यसो त यो जाँच गर्नुभन्दा अघि चुरोट खानेहरूसित सङ्गत छुटाएर नखानेहरूसित सङ्गत गरेको फेला पारिसकेकी थिए। भरोसाको साथी जो अति चुरोटे थियो, जो सार्थकको 2 कप हट लेमन र 2वटा चुरोटको साथी र साक्षी दुवै थियो, उसले समेत भरोसासित गुनासो गरेको सदाले सुने। आजकल सार्थक हामीबाट पर भयो। यो कुराले सदाको मनमा सार्थकप्रतिको प्रेम बढ्यो। उसले आफैलाई भने, आइन्दा 1-2 खिल्ली चुरोट सार्थकले लुकेरै खाएको देखे पनि नदेखे चाहिँ गर्नेछु। वरपर ओट लाग्ने अरू मान्छे पनि छन् भन्ने थाहा पाएर सार्थकले सदाको कानमा खुसुक्क सोध्यो, अब त प्रेम गर्छौ? खुसीले सदा मात्तिरहेकी थिए। मात्तिएकै आवाजमा भनी, त्यो त सजिलो परीक्षा थियो, जसले पनि पास गर्न सक्ने। पानी झन बढेकाले आवाजलाई केही चर्को गराई। गाह्रो परीक्षा के छ, ल देऊ, त्यो पनि पास गरेर देखाइदिन्छु। जाबो चुरोट छाड्ने हुँदा कुन गति भएको थियो, सब बिर्सेर सार्थकले नचाहिने फुर्ती झिक्यो। त्यस्तो गाह्रो पनि छैन, खालि 5 केजी 2 महिनामा घटाएर देखाउनु पर्यो, सक्छौ? सदाले जिस्क्याउँदै भनी। सार्थकले अघि झिकेको फुर्ती काँचको जस्तो रहेछ, प्याट्टै फुटिगयो। यसलाई पनि सजिलो भन्छौ? फुर्ती काँच जस्तै फुटे पनि सार्थकको आवाजको भोल्युम एकाएक माइक अघि बोले चाहिँ ठुलो भयो। उसले वरपर अरू मान्छे भएको ख्यालै गरेन। म फिल्म स्टार हुँ र? मन लागेको समयमा वेट घटाउन र बढाउन सक्नलाई? धन्न कसैले उनीहरूलाई वास्ता गरेनन्। सदाले मुस्कुराउँदै भने, तिमी फिल्म स्टार पक्कै होइनौ, तर तिमी आफ्नो जीवनको सुपरस्टार हो। अनि मेरो जीवनको त झन् मेगा स्टार भन्दैछौ। सुरुमै हिम्मत किन हार्छौ? सार्थकलाई सदाका 2वटा कुरा एकदमै घट लाग्यो। त्यसैले त अघि हलुका राखिएको सार्थक तुरुन्तै पग्लिहाल्यो। उसले भनेको तिमी मेरो जीवनको मेगा स्टार भन्दैछौ भन्ने वाक्यांशले मुटुमै हान्यो। अनि उसको सुरुमै हिम्मत किन हार्छौ ले उसमा बेग्लै ऊर्जा थपिदियो। ती कुराहरू दोहोऱ्याउन लगाएर, एकचोटि फेरि भन त? भन्न मन लागेको थियो तर भनेन। सोच्यो बेला बेलामा फ्ल्यासब्याकमा गएर आफैले मनमनै दोहोऱ्याएर आनन्द लिए पनि त भयो। नलिनु अप्ठ्यारो परीक्षा लिइहाली, दिनु नै परेपछि तै केही सहुलियत दिन्छ कि भन्ने ठानेर उसले बार्गेनिङ गर्यो। तर सदा, यो बबुरोलाई 5 किलो अलिक बढी भएन? जेनतेन 1 किलोसम्म भए घटाउन सक्थे, त्यति मिलाउ न। हँ? सदाले आँखा च्यात्तेर हेरी। लो 2 किलो। सदाका च्यात्तिएका आँखा देखेर डराएको अभिनय गर्दै भन्यो, मेहनत गर्छु 2 किलो घटाउने, मान। के 1 किलो र 2 किलो गरिरा मासु किन्न लाग्या हो? सदाले हात बाँधेर सार्थकलाई घुरी। लौ न तिम्रो न मेरो 3 किलोसम्म त गरिदेऊ, यति डिस्काउन्ट त जसले पनि दिन्छ।
सदाले उसै गरी चुपचाप आँखा फारेर सार्थकलाई हेरि नै रही। 4 त होला। सार्थक अझै बार्गेनिङको मोडमा थियो। 1 किलो मात्र घटे पनि ठुलै राहत हुन्छ भनेर किचकिच गरिरह्यो। सदा हातसँगै हाँसो पनि बाँधेर सार्थकलाई आँखा तरिरहे। लौ तिम्रै जित, भोलिदेखि सुरु हुन्छ तिम्रो परीक्षा। वेट पनि भोलि नै लिने, सदाले भने। भोलिपल्ट सार्थकले भित्र 2-3 पत्र लुगा लगाएर आयो। उसले सोचेको थियो पछि नाप्ने बेलामा सबैभन्दा हलुका टी सर्ट र पाइन्ट मात्र लगाउने। पानी रोकिएको थिएन, जाडो जाडो नै थियो, बाहना पनि भइहाल्यो। त्यस दिन बाहिर लेदरको भुक्के ज्याकेट लगायो, पाइन्ट पनि सबैभन्दा गह्रुङ्गो छानेर लगायो। कम्तीमा 2 केजी भए पनि राहत मिल्नेछ भन्नेमा ऊ विश्वस्त भयो। कलेज सकिएपछि सार्थकलाई आफ्नो स्कुटी पछाडि राखेर सदा खिचापोखरी पिपल्स प्लाजातिर लागि। सार्थकले त्यहाँ जानु अघि भुँडी फुलुन्जेल पानी पियो। तौल नाप्ने बेलामा सदाले लेदरको ज्याकेट खोल्न लगाए। पर्स, बेल्ट, मोबाइल सबै निषेध गरे र बाँकी जे लगाएको थियो 2 महिनापछि पनि त्यही लुगामा तौल लिन आउने निर्णय गरिदिए। सार्थकको जुक्ति काम लागेन। सार्थकको हाइट 5 फिट 9 इन्च थियो भने तौल 80 केजी थियो। 75मा झर्नु थियो। उसले आफ्नो वजन घटाउन यसअघि पनि कोसिस नगरेको होइन, कति पटक गर्यो। 4 पटक त जिम जोइन गर्दै छोड्दै गर्यो। 8 पटक त डाइट कन्ट्रोल गर्छु भनेर सुरु पनि गर्यो। तर उसले कुनै पनि काम निरन्तर गरेन। कुनै पनि काम निरन्तर गर्न नसक्नु नै उसको जीवनको निरन्तर कमजोरी रहिरह्यो। तर अब ऊ एउटा प्रतिबद्धता लिएर आएको थियो। बेलुकी ऊ घर नजिकैको प्लाटिनम फिटनेस सेन्टरमा जिम जोइन भयो। त्यस दिन इन्स्ट्रक्टरले वार्म अप गर्न लगायो। जिम इन्स्ट्रक्टरले उसलाई भनेको थियो, 3-4 दिनसम्म आइरहनुभयो भने तपाईँले सधैँ गर्नुहुन्छ। दुख्यो भनेर आउनु भएन भने तपाईँले जिम गरेर खानुहुन्न। पहिला पहिला 2-3 दिनमै हार मानेर उसले जिम जान छोडेको थियो। यसपटक इतिहास दोहोरिन्न, उसले मनमा नै आफैलाई भन्यो। यसपटक 2वटा इतिहास रचिनेछन्, उसले आफ्नै मनलाई फेरि भन्यो। एउटा इतिहास, नदोहोरिने इतिहास, अर्को मेरो प्रेमको इतिहास। ऊ आफ्नो शरीरको भूगोल मिलाएर प्रेमको इतिहास रच्ने उद्यममा लाग्दै थियो। पहिलो दिनको वार्मअपले नै उसको शरीर 50 जनाको कुटाइ खाएको जस्तो थङ्थिलो भयो। राति पिसाब फेर्न जान पनि उसलाई धौ थियो। चिलाउँदा कन्याउने तागत पनि उसलाई थिएन। खाना खान लाग्दा हात थालबाट मुखसम्म राम्ररी ल्याउन सकेन। दायाँ कोल्टे फेर्यो बायाँतिर दुख्ने, बायाँ कोल्टे फेर्यो दायाँतिर दुख्ने। भोलिपल्ट उठ्दा झनै गाह्रो भयो। जिउलाई बडो जतन गरेर चलायो, मानौ जिउ होइन काँच हो। बेलुकी नजाउँ लागिरहेको थियो, तर मनमा नजाउँ भन्ने विचार उठ्ने बित्तिकै उसले सदाको मुहार सम्झियो र आफूलाई एकाएक ऊर्जावान भएको कल्पियो। दोस्रो दिन पनि ऊ जिम गयो। मनले साथ दिएको भए तापनि शरीरका हरेक अङ्गले मानिरहेका थिएनन्। खुट्टा पनि उठ्न मानिरहेका थिएनन्। उसलाई लाग्यो आफ्ना खुट्टा गज हिलोमा गाडिएका छन्। सदालाई सम्झेरै ऊ जिम गइरह्यो। तेस्रो चौथो दिन पनि गयो। हप्ता 2 हप्ता र 2 महिनासम्म निरन्तर गइरह्यो। खाना पनि जिम इन्स्ट्रक्टरले भन्यो बमोजिम खायो। उसलाई मनपर्ने खानेकुराहरू लिस्टबाट बाहिरिँदै जान थाले। जिब्रोको स्वाद फेरिँदै जान थाल्यो। आँट अतृप्त हुँदै गयो। सार्थक हरेक पटक डम्बेल उठाउँदा जोसिन्थ्यो। हरेक पटकको वर्कआउटमा उसका मसलहरू मात्र होइन, दृढता पनि कसिलो भएर आउँथ्यो। हरेक दिन ऊ पसिना मात्र होइन, आफूभित्रको सम्पूर्ण हीनता, लाचारीपन र अल्छीपनलाई पनि बगाइरहेको हुन्थ्यो। 5 किलो केटोले 6 किलै घटाएर देखाइदियो। र यसरी सार्थक सदाले दिएको अर्को परीक्षामा पनि उत्तीर्ण भयो। उसको मिलेको ज्यान अझ मिलेको देखियो। एकदमै लोभलाग्दो, आकर्षक पनि देखियो। पिपल्स प्लाजामा वेट नापिरहँदा सदा एकपटक फेरि आश्चर्यमा परेकी थिए। उसलाई लाग्न थालेको थियो सार्थकलाई जेसुकै परीक्षा दिए पनि सजिलै पार गरेर देखाइदिनेछ। सार्थक प्रेममा आधी जसरी होमिएको थियो। जेसुकै होस्, उसको गतिमा कमी आउनेवाला छैन। बरु दायाँ बायाँ सब कुरालाई तहस नहस गर्नेछ, तर रोकिनेवाला छैन। सदालाई आफ्नो छनौट एकदमै सही थियो भन्ने लाग्यो। प्रेम गरेर पनि प्रेमको सुन्दरता थाहा नपाएका सदाका साथीहरूले भन्न थालेका थिए, प्रेम कति सुन्दर चिज रहेछ है।